तितस लेप्चा स्मृति पुस्तकालयको डायरी गाउँको आयोजनामा खरसाङ महकुमा अन्तर्गत सिटोङ एक डायरी गाउँस्थित गोलघरमा सम्पन्न एक कार्यक्रम बीच दोस्रो तितस लेप्चा स्मृति शैक्षिक पुरस्कार अलंकरण समारोह सम्पन्न गरिएको छ। उक्त कार्यक्रमको अध्यक्षता पूर्व शिक्षक डोनाल्ड सादाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा समाजसेवी एवं पर्यटन व्यवसायी विक्रम राई उपस्थित रहेको थियो। दोस्रो तितस लेप्चा स्मृति शैक्षिक पुरस्कार कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पुस्तकालयको सभापति विनिता छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्ते, म विनिता छेत्री, तितस लेप्चा स्मृति पुस्तकालयको अध्यक्ष। आज दोस्रो तितस लेप्चा स्मृति शैक्षिक पुरस्कार हामीले प्रदान गरेको हो। अनि यो पुरस्कार ग्रहण गर्ने नानी सिटोङ 3 नानी प्रार्थना गुरुङ सिबिएसई बोर्ड, अनि उसको पर्सेन्टेज चाहिँ 97.8% लिएर, अनि यो कार्यक्रम चाहिँ आज हाम्रो अति आदरणीय सर डोनाल्ड सादाको अध्यक्षतामा, अनि विशिष्ट अतिथि समाजसेवी विक्रम राईको उपस्थिति रहेको थियो। अनि हामीले पुस्तकालय परिवारबाट आमन्त्रित सम्पूर्ण अतिथिहरू उपस्थित हुनुभएको थियो। यो पुरस्कार चाहिँ सम्पूर्ण हामीले पहिला चाहिँ मिडियाबाट नै हामीले यो इन्फर्मेसन दिएको थियौँ, अनि त्यहाँबाट कलेक्सन भएको रिजल्टहरू हाम्रोमा 25-30 आएको थियो। त्यसमा उत्कृष्ट अङ्कले मेरो नानी प्रार्थना चाहिँ चयन भएको हो। कार्यक्रम चाहिँ हाम्रो सर रामकुमार छेत्रीद्वारा सञ्चालित गरिएको थियो भने स्वागत सम्भाषण स्वयं मैले नै राखेको थिएँ, अनि तितस लेप्चाको स्मृति पत्र पठन गरेको थिएँ भने हाम्रो गुरुआमा रुफिना पाठकज्यू, साथै समाजसेवी विक्रम राई, अनि सभा अध्यक्ष श्रीमान डोनाल्ड लेप्चा सम्बोधन गर्नुभएको थियो। पुस्तकालय परिवारको पक्षबाट युनस लेप्चाज्यूले पनि आफ्नो वक्तव्य राख्नुभएको थियो। आज हामीले कतिपय अनिवार्य कारणवश यो तितस लेप्चा श्रेष्ठ साहित्यिक पुरस्कार दिन सकेनौँ, अनि यसको लागि चाहिँ हामीले 2-3 समितिबाट मिटिङहरू गरेर चाहिँ योपालि चाहिँ पुस्तकालय परिवारबाट नै नदिने हामीले स्थगित राख्ने घोषणा गऱ्यौँ। यो विषयमा चाहिँ हामी फेरि पुस्तकालय परिवार मिटिङहरू बसेर चाहिँ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। आजको तितस शैक्षिक पुरस्कार चाहिँ गोलघरमा सम्पन्न भएको थियो। अनि पुस्तकालयको विषयमा भन्नुपर्दा चाहिँ पुस्तकालयको अध्यक्ष सुश्री विनिता छेत्री, सेक्रेटरी सुश्री भूमिका लेप्चा, अनि कोषाध्यक्ष चाहिँ श्रीमान फानुस लेप्चा हुनुहुन्छ भने तितस लेप्चाज्यूको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकजना समाजसेवी, जहिले पनि हाम्रो ठाउँलाई हाम्रो क्षेत्रलाई चाहिँ अगाडि लगाइरहँ भन्ने मान्छे। उहाँको चाहिँ अब अचानक 2020 चाहिँ निधन भयो है, अनि सम्पूर्ण गाउँले नै हामी चाहिँ त्यो शोकमा डुब्यौँ, अनि उहाँको परिवार पक्षबाट चाहिँ उहाँको नामलाई अमर राखिराख्न लागि चाहिँ तितस लेप्चा स्मृति पुस्तकालय चाहिँ 28 मार्च 2021 चाहिँ उद्घाटन गरेको हो, स्थापना गरेको हो। पुस्तकालय चाहिँ हामीले शनिबार र आइतबार खोल्छौँ।